So yeah, सगरमाथा मभन्दा पहिला कसैले नचढ्या त भएन तर अल अफ अ सडन मेरो पनि दिमागमा आयो सगरमाथा चाहिँ आरोहण गर्नुपर्छ भनेर सो त्यहाँबाट स्टार्ट गरौँ है त दिमागमा आएर मात्र भएन प्रिपरेसन त चाहियो होइन अनि प्रिपरेसन चाहिँ एकदमै गाह्रो भएको थियो किन भन्दा एउटै हिमालको पैसा एकदम महँगो हुने थ्याङ्क्स टु अल माई स्पोन्सर जसले मलाई स्पोन्सर गर्नुभयो अब सबै कुरा फाइनलाइज भयो जाने भनेर प्याकिङ त स्टार्ट गर्नु पर्यो घरमा भनेकै थिएन म लोचे हिमाल पनि आरोहण गर्छु भनेर चाहिँ मम्मीलाई मैले भनेको थिएन म सगरमाथा मात्र आरोहण गरेर आउँछु भनेर मैले ढाँटेर गएको थिएँ अनि सबै गियर्सहरू पनि सबै भइसकेपछि चाहिँ लास्टमा अब जाने दिन भन्दा एक दिन अगाडि प्याकिङ गर्नुपर्ने होइन घरमा रातभरि बसेर मेरो नानी मिसले नि हेल्प गर्यो मम पनि हुनुहुन्थ्यो हेल्प गर्नको लागि विश्वको सबैभन्दा अग्लो हिमाल चढेर आउँछु अब यो त खस्या जस्तो भयो कजल्ला सुल्टी म सगरमा चढेर यो कति आउला हो अल अफ अ सडन प्याकिङ गर्दा गर्दा मम्मी चाहिँ रुन स्टार्ट गर्नुभयो अनि के भन्ने भयो त्यतिखेर चाहिँ अब एक्लो छोरी त्यसरी जान लागेको छ हिमाल आरोहण गर्न फ्यामिलीमा कोही पनि कसैले नगरेको कुरा भनेर चाहिँ मम्मी रुन स्टार्ट गर्नुभयो मलाई पनि रुन त आइरहेको थियो अब मम्मीसँगै रुने त भएन अनि म चाहिँ हल्का कमेडी गरेर बसिरहेको थिएँ कि प्याकिङ गर्दाखेरि त्यो चाहिँ अलि फन्नी भएको थियो मैले इमोसन होल्ड गर्नलाई चाहिँ मम्मीलाई हँसाउन कोसिस गरिरहेको थिएँ मम्मी हाँस्नै भएन के हो तिमीलाई गुन्डा बा बस राम्रोसँग आमालाई हेर्ने बाउलाई घुम्न जाँदा हो क्या ल कसैले विदेश खाडी पुस गर्दैन ल खाँदै गर्ने हो ड्याडी ओइ गुन्डी बिहानको 4 बजे एयरपोर्ट पुग्नु पर्ने थियो डोमेस्टिक एयरपोर्ट अनि पुगेर चाहिँ लुक्लाको फ्लाइट थियो फर्स्ट फ्लाइट सो सबैजना टिम मेम्बरहरू हुनुहुन्थ्यो हामीहरू सबैजना ग्रुपले नै ट्रेकिङ स्टार्ट गर्यो सो लुक्लाबाट स्टार्ट गरेपछि चाहिँ 2 दिनमा नाम्चे पुग्ने थियो मलाई चाहिँ नाम्चे कहिले पुगौँ भइसकेको थियो किन त्यहाँ चाहिँ अलिकति रमाइलो ठाउँ छ नाम्चे पुगिसकेपछि चाहिँ रमाइलो भयो सो दिस इज माई रुम इन नाम्चे तेन्जिङ नोर्गे 20 त्यहाँबाट एउटा भइपुग्छ मेरो रुम अनि नाम्चेको भ्यू ओ माई गड पानी परिरहेको छ बाहिर सो यहाँबाट दिस इज द नाम्चे बजार Okay, good night, Shubhratri. Good night.
सो नाम्चेमा चाहिँ 2 दिन बसेको थिएँ नाम्चेको त्यो एभरेस्ट भ्यू पोइन्टमा गएको थियो हाइकको लागि अनि त्यहाँ पनि रमाइलो भयो अब फर्स्ट एभरेस्टको भ्यू देखिन्छ भनेर गएको थियो राम्रोसँग देखेन लोत्से फेस चाहिँ देखिरहेको थियो तर कन्टिन्युसली घरबाट मम्मीले चाहिँ फोन गरिरहनु भएको थियो अनि म चाहिँ कन्टिन्युसली ढाँटी नै राखेँ म सगरमाथा ल आरोहण गर्छु अनि आउँछु अहिले चाहिँ ट्रेकिङमा पुगेँ म एभरेस्ट हेरिरहेको छु यहाँबाट भनेरै तर अब एट द सेम टाइम म लोत्से र एभरेस्ट हेरिरहेको थिएँ लोत्से अझ ब्युटिफुल्ली देखिन्छ त्यो ठाउँबाट चाहिँ लोत्सेको भ्यू चाहिँ That's the Amadabam. That's the Lhotse. So yeah. Wow. So यहाँ चाहिँ सर एडमिन हिलरी र तेन्जिङ नर्गे शेर्पाले आउनुभयो पनि ब्लेसिङ लिनुभएको थियो अरे द्याट्स वाइ वी आर हियर आजको बसाइ इट्स दिबु चाहिँ हाम्रो आजको घर अलरेडी आइसक्यो नमस्ते गुड मर्निङ गाइज आज चाहिँ अलिक गाह्रो भयो जस्तो तर इट्स ओके आई गेट थ्रु दिस यस पुरै टोटल मेस छ यहाँ एन्ड यु क्यान सी दिस सिन यहाँ कस्तो राम्रो छ सो यो चाहिँ हाम्रो होटल थियो तर आज चाहिँ वी आर मुभिङ फ्रम हियर अनि ढिलो भइसक्यो मार्छ मलाई 7:30 बजे बाहिर आउनु बनाएको थियो तर इट्स अलरेडी 7:34 so I have to be fast. See you अहिले breakfast गर्ने ठाउँमा Bye guys. दिङबुचे जाने क्रममा चाहिँ अलिकति धेरै हिँडिसकेको थियो अनि अलिक खुट्टाहरू पनि गलिरहेको थियो तर फेरि हाम्रो गाइड दाइले चाहिँ जति स्लो हिँड्यो त्यति राम्रो भन्नुभएको थियो सो त्यो किन रहेछ भन्दाखेरि चाहिँ जति हामीले स्लोली हामीले हाइट इन्क्रिज गर्दै गयो ट्रेकिङमा त्यति हाम्रो बडीले चाहिँ त्यो इन्भाइरोमेन्ट अडप्ट गर्दै जाने रहेछ अनि एक्लोमेटाइजेसन प्रपरली हुने रहेछ टिम मेम्बरहरू पनि रमाइलो हुनुहुन्थ्यो अनि सबै रमाइलो गर्दै दिङबुचेसम्म पुग्यो सो भोलिपल्ट चाहिँ दिङबुचेबाट एक्लोमेटाइजेसन हाइक नागार्जुन डाँडा त्यतिखेर चाहिँ एकदमै गाह्रो भएको थियो एकदमै ठाडो स्टिफ होइन अनि माथि म लगभग 45 मिनट्स जति नै बसेको थियो होला आनन्दले टिम मेम्बरहरू तल झरिसक्नु भएपछि नि म चाहिँ त्यो एक्लोमेटाइज प्रपरली होस् भनेर म त्यो डाँडामा बसिरहेको थिएँ आनन्दले सबै भ्यूहरू देखिरहेको थिएँ अनि इन्जोय गर्दै बसेँ त्यसपछि फेरि तल झऱ्यो रेस्ट गऱ्यो अनि भोलिपल्ट फेरि लोबुचेतिर लाग्यो जहाँ चाहिँ मैले पहिलोचोटि क्राम्पन लाउन सिकाएको थिएँ अनि हिउँमा हिँड्न सिकाएको थिएँ अनि त्यो अलिकति रमाइलो पनि भयो ग्रेटफुल पनि भयो त्यो लोबुचेको एक्सपिरियन्स चाहिँ एकदमै मजा आयो त्यहाँनिर लोबुचे टु एभरेस्ट बेस क्याम्प नाउ फाइनली आज we will be at the Everest Basecamp. Bye bye. पहिलादेखि नै जान एकदमै रहर भएको ठाउँ होइन सो हिमाल त छँदैछ त्यो एउटा ड्रिम थियो तर एभरेस्ट बेस क्याम्प अब चाहिँ पुग्छ है आजको दिन चाहिँ पुग्छ भने जति हिँड्छ आउँदैन हिँडेको चाहिँ आउँदैन एकदमै गाह्रो भएको थियो अनि एउटा सर्टेन पोइन्ट पछि चाहिँ ठ्याक्कै एभरेस्ट देखिन्छ सो त्यो ठाउँमा गएपछि ढुक्क फाइनली यहाँ आइपुग्यो Hello guys, namaste. Brian, ठिक छ? Okay. बेस क्याम्प पुगिसकेपछि टेन्टहरू देखेँ त्यहाँनिर हाम्रो कम्पनीको क्याफेहरू थियो रक र माटो बाइक बल्ब बाइक केही छैन अनि अल अफ अ सडन स्नो अनि त्यसपछि कम्पनीको टेन्ट्सहरू अनि यस्तो ब्युटिफुल एभरेस्ट बेस क्याम्प एउटा सिटी जस्तै छ त्यहाँ चाहिँ रमाइलो भयो त्यहाँको क्षणहरू पनि सो रमाइलो चाहिँ कहाँसम्म भयो भन्दा फर्स्ट क्याम्प रोटेसन नहुँदासम्म चाहिँ रमाइलो भयो खाने बस्ने रेस्ट गर्ने होइन
झन् अब साथीहरू आइसके कस्तो झनै रमाइलो भयो Oh, finally it feels so nice. It feels like home. So nice. कस्तो राम्रो क्याफे एक्सपेक्टै गरेको थिएन यस्तो राम्रो क्याफे छ भनेर चाहिँ They've got really nice setup here. So बेस क्याम्पमा चाहिँ यस्तो मजाले हात धुने ठाउँ पनि छ यस्तो रमाइलो क्या सो बेस क्याम्पको टोयलेट म हजुरहरूलाई देखाउँदैछु यस्तो राम्रो छ गाइज होइन मैले यो एक्सपेक्टै गरेको थिएन सो यु क्यान सी दिस कमोड होइन अनि त्यसपछि टोयलेट पेपर अनि डम्पिङ ब्याग पनि छ माई गड यस्तो राम्रो टोयलेट इट्स नाइस Beautiful cake for you guys, and he is our bakery cook. For your safety, we always give you the best guide, okay, for your climbing. If you need something, you can ask to our staff. They will provide you whatever you need, okay. So here is my bed. It's all total mess. Lights are राखेछ आज केही मिलाउँदैन सबै भोलि मिलाउँछ कसरी सुत्ने यस्तो टेन्ट हल्लिरहेछ कहिले एभलान्सको साउन्ड आउँछ कहाँ खर्र हिल झरे जस्तो कहिले ढुङ्गा खसेको आवाज आउँछ लिटरली आइसको माथि सुतिरहेछ माई गुडनेस दुई भइसक्यो So second day in base camp आज चाहिँ नौसु भनेर एकदमै टाउको चिराइसक्यो सो हाम्रो सावर गर्ने रुम चाहिँ इट्स सो नाइस यस्तो छ होइन एन्ड देन यु क्यान से द हट वाटर यस्तो पाउँछ किन्नुपर्छ यो चाहिँ अनि मलाई यस्तो भन्दा मन परिरहेको चाहिँ यो के कस्तो मजाको सो हट अनि I'm gonna wash my clothes too so yeah so day 3 everyone is ready for the training that's nice पूजा सेरेमनी फर्स्ट क्याम्प रोटेसन जानुभन्दा अगाडि चाहिँ पूजा हुने रहेछ सो हाम्रो कम्पनीमा पनि पूजा स्टार्ट भयो सो सबै गियर्सहरू राखेर त्यहाँनिर पूजाहरू गर्न स्टार्ट गर्नुभयो लामाले अनि एकदमै ग्रेटफुल पनि फिल भयो त्यतिखेर चाहिँ मैले आफूलाई एकदमै सरेन्डरै गरिसकेको थिएँ ल यही नै हो जे हुन्छ अब हजुरको हातमा छ चोमुलुङमा भनेर चाहिँ आफूलाई सरेन्डर गराएको थिएँ त्यतिखेर एकदमै आफूलाई एनर्जीहरू सबै त्यो एक प्रकारको हाई एनर्जी लिएर आएको चाहिँ सबै ड्रप भएको थियो त्यतिखेर चाहिँ एकदमै ग्राउन्डेड फिल भयो थियो आफूलाई सो हिमालले चाहिँ एकदम ग्राउन्डेड हुन पनि सिकाउँछ भनेर चाहिँ त्यहाँबाट स्टार्ट भएको थियो भनौँ न भोलि चाहिँ आइसफल जान्छ होला त्यसपछि एक हप्तामा चढ्ने क्याम्प रोटेसन सो सुपर एक्साइटेड एन्ड रेडी त्यही हो पूजा सकेपछि त सबजना रमाइलो गर्न स्टार्ट गर्यो नाच्ने गाउने खाने भर्खरै एभलान्स गएको थियो ठुलो We are moving from here अब यहाँबाट चाहिँ यो हिमाल यहाँ तल जाने So let's go
बेस क्याम्पमा रेस्ट गरेर बस्दाखेरि चाहिँ अक्लोमाटाइजेसन हाइकहरू पनि लग्छ सानो अनि मरी हिमालको हाई क्याम्पसम्म नि पुगेको थियो त्यो पनि एकदमै विन्डी रमाइलो एक्सपिरियन्स थियो त्यहाँ चाहिँ Snow is easier. How are you? जति त्यो अक्लोमाटाइजेसन हाइकहरू गर्दै गयो तब अनि त्यसपछि त्यो एभरेस्ट लोत्से देख्न पाउँदा परबाट यस्तो खुसी लाग्ने कहिले त्यहाँ पुग्ला जस्तो हुन्थ्यो होइन त्यसपछि फेरि हामीलाई खुम्बु आइसफलको हाइक पनि लाउनु भयो सो फर द फर्स्ट टाइम खुम्बु आइसफलको हाइक जाँदाखेरि चाहिँ दिउँसो गएको थियो यस्तो स्केरी सबै लुज रकहरू थियो अनि धेरै स्केरी इन्सिडेन्टहरू पनि सुनेको खुम्बु आइसफलको बारेमा अनि डर पनि लागिरहेको थियो त्यही माथि दिउँसो लिएर गएको सबै क्रिभासेसहरू सबै देखिरहेको थियो So there's chance you पनि collapse हुन्छ भनेर त्यो फुटबल ग्राउन्डमा चाहिँ हामीले रेस्ट गऱ्यौँ खानासाना खायो त्यहीँनिर प्याक लन्च अनि ठ्याक्कै बसिरहेको थियो खाएर ठ्याक्कै 100 मिटर पछाडि जतिमा चाहिँ आइसफल भयो Goodness, that's why it's called icefall. I saw it. Oh my god, that's scary. सो लाइभ आँखाले देखेँ त्यो पनि एकदमै स्केरी सातो गयो त्यसपछि त म एकदमै रसमा म एभरेस्ट बेस क्याम्प झरिहालेँ त्यतिखेर चाहिँ एकदमै डर लागेको थियो सो गाइज लेट मी सो यु समथिङ Snowing all the way. Oh my god. So we're again in the base camp. Hoi. Well, I was born just west of the river, Mississippi mud, running in my veins, and on the road is where I found. It's coffee. First camp rotation. It was so scary. जानुभन्दा अगाडि यस्तो डर लागेको थियो अनि सबैजना पूजा गरेको सबैजनाको मनमा डर चाहिँ थियो किन भन्दा फर्स्ट टाइम अब देख्दैछ है हामी सो एकदमै स्केरी भयो थियो त्यो सिचुएसन चाहिँ एकदम होल टाइमभरि नै मनमा डरै थियो अनि गाह्रो पनि एकदमै गाह्रो भएको थियो भाइ अगाडि जाने कि ग्रुपसँग हो ग्रुपसँग बाटोमा यस्तो निन्द्रा लागेको खुम्बु आइसफलमा होइन बिचमा म 5 मिनट जति त पावर न्याप लिएँ होला एउटा सेफ ठाउँमा पुगिसकेपछि त्यो क्याम्प 1 आउनुभन्दा अगाडि एकदम त्यो बम्पी एरियाहरू छ एकदमै गाह्रो छ त्यो झन् अनि त्यो ठ्याक्कै स्टार्ट हुनुभन्दा अगाडि चाहिँ म सुतेको थिएँ त्यहीँनिर यत्तिकै बाटोमै सुतेको थिएँ एकदमै गाह्रो भएको थियो त्यतिखेर It's like, oh my goodness. No, it's my turn. हजुर त म तल नहेर्नु माथि हेर्नु Good. मोलाबाट हैदा यही मरा चाहिँ उता जाने हो I'm ready. रातभरि सुतेको थिएन दिउँसो निन्द्रा लागेन क्याम्प रोटेसन भनेर सातो गयो सो रातिको 1 बजीदेखि उठ्यो भनेर अहिले कति बजी दा अलमोस्ट 9:30 होला 9:30 हामी चाँडो कि ढिलो आएको हामी टाइमिङ राम्रो हो यतिको छिटो हो हजुर
To improve a lot. Oh my goodness. Heading to Camp 1. Finally. Yeah. I don't like about that today. Tent must. Which one? That's my tent? Okay. It's a base camp toilet. Oh my god. Yeah, smoke also. It's too much snow. क्याम्प 1 पुग्यो क्याम्प 1 मा सुत्यो एकदमै टाउको हेभी भइरहेको थियो त्यतिखेर चाहिँ किन भन्दा हिउँ एकदमै धेरै परेको थियो टोयलेट आफैले प्याक गर्नुपर्ने पुपहरू अनि सुत्न नसकेको सबै टेन्ट हिउँले पुरिसकेको थियो What the heck is this? Oh my god, so snowy. रातभरि सुत्न सकेन यस्तो टाउको दुखेको अल्टिट्युड सिकनेस भएर खाएको जति जम्मै भमिट आयो एकदमै गाह्रो भएको छ आज क्याम्प 2 मुभ हुने भनेको सक्छ कि सक्दैन थाहा छैन एकदमै गाह्रो भएको छ बिहान सबैजना उठेर चाहिँ क्याम्प 2 को लागि रेडी भयो म उठ्नै सकेन टाउको दुखेर सबैजना प्रायले चाहिँ लगभग 7,000 8,000 को हिमालहरू चाहिँ एक्सपिरियन्स गरिसक्नु भएको थियो सो मेरो एक्सपिरियन्समा चाहिँ मैले 6,000 को अल्टिट्युड मात्र रिच गरेको थिएँ जुन चाहिँ लोबोचे हिमाल अनि मलाई क्याम्प 1 मा एकदमै गाह्रो उठ्नै सकेन उठेको जबरजस्ती उठेको बमिट स्टार्ट भयो सो बमिट गरेर अब फ्रेस भयो भनेर भनेको पानी खाएँ पानी पनि बमिट भयो सक्दै सकेन सो यहाँ बसिराख्यो भने झन् गाह्रो हुन्छ भनेर आई डिसाइडेड टु गो अप क्याम्प 2 सम्म कति सक्छ जाने ट्राई गर्छु सक्यो भने क्याम्प 2 जान्छु सकेन भने आएर फर्किन्छु सो या बिहानदेखि केही खानै सकेको छैन तर कसरी हुन्छ जीवन सो खाने पनि भमिट आइरहेछ अल्टिट्युडले लास हान्छ अक्सिजन लेभल 52 मात्र छ मेरो हार्ट रेट 105 PR ready to go up. सो प्रेम शेरी दाइले चाहिँ सबै टिम मेम्बरलाई मुभ गराउनु भयो अनि मलाई चाहिँ क्याम्प 1 मा तिमी सुत्नु अनि बेटर फिल भयो भने चाहिँ क्याम्प 2 आउनु बेटर फिल भएन भने चाहिँ अब तल झर्नुपर्छ यसरी बस्नु हुँदैन भन्नुभयो अनि त्यत्रो सपना बोकेर आएको होइन तल जानु त कुरै भएन फेरि हिमालमा जिद्दी गऱ्यो भने पनि राम्रो भएन अनि गाह्रो भई पनि मैले चाहिँ क्याम्प 2 पुस गरेँ सो गाह्रो भएछ लास्टै तर सिर्फ क्याम्प 2 सम्म हाइक जान्छु एकदम गाह्रो भयो भने चाहिँ तल झरेर सुत्छु क्याम्प 1 झरेर सुत्छु नत्र भए चाहिँ हेरौँ के हुन्छ सबैजना अगाडि मुभ भइसकेको थियो म एकछिन रेस्ट गरेको बमिट आएन अनि नआइसकेपछि चाहिँ क्याम्प 2 जान्छु भनेर आँटेँ Just reached Camp 2. It's really hard for me. बेसकनी हिउँ परेर सबै भिजेको थियो माथि सबै अनि क्राम्प हुन्छ भने सबै सुकाउनु राखेको छु घाममा साउन्डहरू सबै यहाँ प्लेसमेन्ट गरेर यसरी अनि अब क्याम्प 2 पुगिसकेपछि खाना खाने भन्यो त्यहाँ पनि बमिट भयो खाना खानु पनि सकेन अनि एनर्जी जेल खाएर सुत्छु भने सुत्नु पनि सकेन रातभरि प्यानिक अट्याक आउला जस्तो हल्युसिनेसन भए जस्तो भयो अनि जबरजस्ती भयो भने आफूलाई चाहिँ होल्ड गऱ्यो भनौँ न आफ्नो विल पावरले भयो भने अनि अक्सिजनै लाएर सुत्यो
Last night was really hard for me. All of a sudden राति एकदमै सफोकेसन भयो सासै अड्के जस्तो सबै बफर खोलेर ब्रिदिङ एक्सर्साइज गरेँ अनि felt like I was dying. Acclimatized properly हुँदैन भनेर म अक्सिजन निकालेर सुतेको फेरि again I suffered a lot. Suffocation भयो फेरि अनि फेरि अक्सिजन राखेर वानमा राखेर सुतेँ. It scared the shit out of me last night. It was really hard. अनि पछि सेकेन्ड डे सो सेकेन्ड डे चाहिँ तेजन दाई बिदानहरू आउने थियो क्याम्प 2 मा अनि अफकोर्स त्यो आफ्नो साथीहरू भइसकेपछि अलिकति भए नि आँट आउने रहेछ अनि ठ्याक्कै बिदान थियो त्यतिखेर अनि ही टेक केयर अफ मी अ लट सो सबैजना टिम मेम्बर मुभ भयो आई वाज द ओन्ली वान त्यहाँनिर बसेर हेरिरहेको छु उहाँहरूलाई यस्तो रुनु मन लागेको छ होइन अनि होइन म पनि हाइक जान्छु भनेर फेरि पुस गरेँ हो त्यही रोएर बसेँ भमिट गर्दै जे खाएँ नि निस्किने जे खाए पनि निस्किने एकदमै गाह्रो भयो सो त्यही सफर गरिरहेको थिएँ क्याम्प 2 मा चाहिँ 3 दिन जति नै सुतेँ मैले अनि 3 दिनै अक्सिजन लगाएर सुत्नुपर्ने भएको थियो एकदमै गाह्रो पचाउनै सकेन हाइक चाहिँ अनि क्याम्प 3 को तल झुमर पोइन्टभन्दा हल्का तलसम्म पनि हाइक चाहिँ जबरजस्ती भमिट गर्दै गए पनि कम्प्लिट गरेको थिएँ त्यतिखेर चाहिँ एकदमै गाह्रो भएर अनि झरिहालेँ तल अब 3 दिन कम्प्लिट भइसकेपछि चाहिँ जब अब तल किन सेकेन्ड डेको ग्रुपहरू पनि झर्ने भनिसकेपछि चाहिँ त्यहाँ बसेर पनि फेरि रिकभर हुँदैन रहेछ सो डिसेन्ट हुनै पर्ने लोवर अल्टिट्युडमा अनि बेस क्याम्पमा गएँ रेस्ट गरेँ त्यसपछि सबै टिम मेम्बर्सहरू चाहिँ कोही नाम्ची कोही लुक्ला कोही काठमाडौँ आउनुभयो एलीमा रेस्ट गर्नलाई अनि मलाई चाहिँ मनमा कस्तो गाह्रो भइरहेको थियो क्या अब सपना चाहिँ 2टा पिक चढ्छु भनेर आएको छ अनि 7000 मिटरमा त्यस्तो गाह्रो भइरहेछ अनि कसरी चढ्न सक्छु भनेर अनि होइन म फेरि सेकेन्ड क्याम्प रोटेसन पनि गर्छु भनेर त्यतिखेर चाहिँ तेजन दाई म बिदान अनि फेरि सेकेन्ड क्याम्प रोटेसन गर्न गएको थियो माथि बेस क्याम्पबाट क्याम्प 1 सम्ममा 7.5 घन्टा लागेको थियो सेकेन्ड क्याम्प रोटेसनमा अनि गयो टाउको दुखेन अनि आई वाज लाइक यस अब चाहिँ हामी पछि जस्तो भयो भनेर अनि फेरि क्याम्प 2 गयो क्याम्प 2 मा पनि जाने बिच बाटोमा अलिअलि गाह्रो भएको थियो भमिट आउला जस्तो त भइरहेको थियो तर आफूलाई कन्ट्रोल गरेँ अनि क्याम्प 2 मा पुगेपछि फेरि फ्रेस भयो केही पनि भएन अनि त्यहाँबाट चाहिँ अलिकति आँट आयो Good morning guys. So आज क्याम्प 3 जाने all set सबै रेडी भइसक्यो so I'm having my breakfast so yeah weather राम्रो छ अबको टार्गेट भनेको चाहिँ यहाँनिर उयो येलो पार्ट देखाएको छ नि यहाँनिर पुग्ने हो Sorry, sorry. Finally reached Camp 3. यो क्या प्लटिङ गर्दो रहेछ हौ यहाँ यसरी जग्गा क्या त्यो फाँटतिर हुन्छ नि प्लटिङ लाउँछ नि हो त्यो आफ्नो आफ्नो जग्गा हानेर पुरै यस्तो लगाएर हाम्रो चाहिँ यहाँनिर यसरी चिन्ह छ लेडिक्स फेरि भनेर होइन यो पुरै प्लटिङ गरेछ जग्गा यसरी खनेर सो रेस्ट गर्दै जुत्ता खोलेर मजा पुरै भिजेछ हामी कति घन्टामा आइपुग्यो यहाँ क्याम्प 2 बाट 6 hours. 5.5 घन्टा लाग्यो 6.5 घन्टा लाग्यो हामीलाई हामी क्याम्प 3 नै पुग्न सफल पनि भयौँ सेकेन्ड रोटेसनमा चाहिँ अनि त्यो एप्पल खाएर चिल गरेको भिडियो चाहिँ सेकेन्ड रोटेसनको हो अनि रमाइलो भएको थियो त्यहाँ बिदान हामीहरू चिल गर्दै बसिरहेको थियो क्याम्प 3 मा अनि त्यहाँबाट चाहिँ कन्फिडेन्ट आयो मलाई रमाइलो भयो त्यसपछि चाहिँ खुसी भयो अब ल फाइनली सक्छु कि क्या हो भन्ने भयो मनमा अनि झऱ्यो एभरेस्ट बेस क्याम्प Come on! Nawadai!
सो हिजो क्याम्प रोटेसनबाट आएको अनि बिहान उठ्ने बित्तिकै कस्तो के खाउँ भयो किन सबै खाएको भमिट गरिरहेको माथि अनि ममले बनाएको एकदम याद आइरहेछ द्याट्स वाइ मेरो ममको रेसिपी आलुको अचार बनाउँदैछु म अहिले यहाँ किचनमा हाम्रो बेस क्याम्पमा दाइसँग मिलेर म यहाँनिर प्याज काट्दै थिएँ सो रेडी भयो अब खाने यहाँ मैले लुगा धोएर सिकाएको होइन I'm going to give out the summit brief for everyone, okay? So we'll move from base camp to camp 2. We'll have 2 nights in camp 2, okay? So you'll have 1 day rest in camp 2. You'll move from camp 2 to camp 3 the following day. You'll have that night in camp 3. When you move from camp 3 in the morning to camp 4, the faster you reach there, the more longer rest you get, okay? Because that evening you'll go for a summit push. Both of the summit needs to be done before 10 a.m. Anything more than that is a red flag, okay? माथिको लागि खाजा मेरो गाइड चाहिँ अक्सिजन चेक गर्दा यो वर्क गर्छ कि नै Cool. So whatever we have told you yesterday with the weather, okay, it's matching up there. Okay, so the wind is picking up, but it will drop, okay? So we are moving tonight to camp 2, okay? So make sure you guys pack everything. यस्तो रातिको 12 बजेतिर उठ्यो प्याकिङहरु स्टार्ट भयो फेरि डर लाग्छ है आफुलाई Good morning guys. Yeah, finally today is the day we're going off. And it is done. Packing गर्नु छैन जबरनी खाइरहेछ अरु अब माथि जाने रातिको 1:15 बजेछ so yeah very excited and nervous too. Okay guys, bye, I have to get ready. So निस्केको अब I don't think you can see here तर धेरै मान्छेहरु अगाडि जाँदैछ अलरेडी I was big. What the भर्खर क्याम्प भन्न आइपुग्यो ठ्याक्क 8 बजे आइपुग्यो नि ल 3:30 बजे निस्क्यो हामी ठ्याक्क 8 बजे आइपुग्यो क्याम्पमा फाइनली क्याम्प 2 9:05 हिँडेको अहिले ठ्याक्कै 11:26 भएपछि It's good time. लगभग 2.5 घण्टा
त्यतिखेर चाहिँ इजी भयो 5 घन्टामा पुग्यो हामी क्याम्प 1 त्यसपछि फेरि क्याम्प 2 पुग्यो त्यसपछि एक दिनमै हामीले कम्प्लिट गर्यो रेस्टै नगरी गर्न अनि क्याम्प 2 पनि त्यसै 4 घन्टा जस्तोमा पुगेर चाहिँ मजाले त्यो दिन रेस्ट भयो हाम्रो Just wake up from the sleep. See my face. I look like vampire. God. Good morning guys from Camp 2. So we are all set. तर आज चाहिँ रेस्ट डे छ भोलि हिँड्छौँ क्याम्प 3 को लागि रातभर टाउकोतिर सुत्नै सकेको छैन चिसोले तर इट्स ओके इट्स अ पार्ट अफ जर्नी तर मलाई सेकेन्ड रोटेसनमा आउँदा यस्तो गाह्रो भएको थिएन अहिले फेरि किन गाह्रो भयो इट्स ओके एउटा मात्र दाइ धेरै छ एउटा मात्र भयो धन्यवाद काठमाडौँमा कतिजना मान्छे मर्यो होला आज स्कुटीमै कतिजना मान्छे मर्यो होला आज दिउँसोभरिमा बाइक र स्कुटीमा मात्रै कतिजना मान्छे मर्यो होला त्यसलाई चाहिँ साधारण लिदिने अनि यहाँ चाहिँ पुरै आकाश पातालै सोच्नु हुँदैन नि सो माथि 2 जना अलरेडी डेड जोन हजुर ऊ त पहिलो लाइन लगाएदेखि अलरेडी माथि त्यसै डेड जोन हो त्यो द्याट्स एन अनि हामी त यहाँ त मान्छे मरेको थाहा हुँदै गाह्रो हुँदै दुःख पाउन आएको देउली बिहे गरेर जनता जाँदै गरेको मान्छेहरू मरेको सुनेको छैन छ नि दाइ सो मिङमा डेभिड दाइ इज चेयरिङ मी अप दाइ मान्छे मरे माथि भनेको एउटा गाउँमा कतिजना मान्छे हुन्छ 500-600 जना यहाँ कतिजना मान्छे छ 500-600 जना गाउँमा बुढाबुढीहरू मरेर हुँदैन एभ्री डे दाइले हेर्नु मलाई अनि यहाँ पनि लाइक नर्मल डेथ रेट हो डेभिड दाइले मलाई चेयर अप गर्ने त्यत्रो थाहा माथिबाट हेलिकप्टरले लङ लाइन गरेर मान्छे बचाइरहेछ अनि अघि भर झुन्डाएर लग्यो हो हेलिकप्टरमा एउटा खिच्नै पाएन हिजो पनि माथि क्याम्प 3 बाट लग्यो आज पनि लग्यो 2 जना त क्याम्प 3 बाट निकाल्दै लैसक्यो झुन्डाएर ओ माई गॉड सो या भोलि बिहान 6 बजे उठेर क्याम्प 3 को लागि जाँदैछौँ सुपर एक्साइटेड एन्ड सुपर नर्भस टु तर लेट्स सी के हुन्छ खानासाना खायो प्रिपरेसन थियो राति उठेर जानुपर्ने बनाएको थियो सो सबै टिम मेम्बरहरू चाहिँ राति नै कोही 3 बजे कोही 4 बजे उठेर क्याम्प 3 को लागि मुभ भयो म चाहिँ जहिले पनि लास्ट के सो म चाहिँ अलिक छिटो हिँड्ने भएर चाहिँ मेरो शेर्पा दाइले चाहिँ होइन लास्टमा हिँड्नुपर्छ भनेर मलाई चाहिँ 7 बजेतिर मुभ गराउनु भयो क्याम्प 3 लाई फाइनली आइपुग्यो फाइनली दाइ यस हामी 11:38 मा आइपुग्यो यहाँ सो 6:40 मा हिँडेको तलबाट डेट लो भएको छ तल राति सुत्नको लागि ठाउँ मेरो खाजा चिया यो अनि यो तल हिँडेर आएको सो मजा आज बेलुका नि भात लिएर स्टिकी राइस त्यो उमालेर योसँग खान्छु Here comes my room partner sorry tent partner I did it 550. Oh my god, you are so strong. Wow, well done. If you put the rocket in Kabita's ass and then put it on fire, that's what was her speed. She was like, shoo. So that's true story, guys. मैले मेरो बुटहरू र सक्सहरू सबैमा लिइसकेको गाई समर सुटहरू क्याम्प 3 मा फुप कसरी गर्ने भन्दा आफ्नो यस्तो फुप प्याक हुन्छ यहाँभित्र झोला हुन्छ
अनि त्यसमा गर्ने दाहरूले यहाँनिर मजाको टोयलेट बनाइदिनु भएको छ कसैले नदेख्ने गरी कसैले पनि देख्दैन सो यहाँनिर सेट गर्ने फुक गर्ने प्याक गर्ने अनि तल जाँदाखेरि बेस क्याम्पमा लगेर बुझाउने यो चाहिँ भोलि तपाईँको खाना त्यो मेरो खाना क्याम्पसम्मको ब्रेकफास्ट पनि त्यही हो ब्रेकफास्ट अर्को छ सेकेन्ड ब्रेकफास्ट ओके दाइ सो बस्दा बस्दा चाहिँ होला आमेन पूर्णिमा दिदीको तिमीहरूको क्याम्प हो पूर्णिमा दिदीकोमा आएको यसो सुकुटी ग्याङ आम सो ह्याप्पी म नेपाली भेटेर क्या त्यही माथि यस्तो खतरा लेजेन्ड अफ अल टाइम हाम्रो दिदी मलाई पेट दुख्थ्यो नि दिदी लास्ट टाइम पनि खाएको त 3 टाइम चढ्दै नि खायो 3 टाइममै हो ए यो स्पोन्सर हो ए पैसा दिएछ ए ल देखाउँदै दिदी के भन्न चाहनुहुन्छ स्कुटी खाएर पनि 3 चोटि चढेको लास्ट टाइम योपालि पनि चढ्ने हो योपालि झन् आज फोटोग्राफर भएर है नेपालीहरू चाहिँ कसरी हिमाल चढ्छ कसरी बलियो हुन्छ भनेको नि होइन मकै खान्छ मकै खान्छ अनि सुकुटी खान्छ अनि पावर निकाल्छ अनि त्यसपछि म चाहिँ यो मकै र सुकुटी खानु भन्ने पूर्णिमा दिदीकोमा सो क्याम्प 3मा चाहिँ मैले पूर्णिमा श्रेष्ठ दिदीलाई नै भेटेको थिएँ उहाँले चाहिँ एभरेस्ट एउटा सिजनमै 3 चोटि गर्नुभएको होइन अनि दिदीको मोटिभेसनहरू पनि सुने अलिकति एनर्जाइज पनि भयो है यो भिडियोबाट चाहिँ पूर्णिमा दिदीलाई थ्याङ्क यू भन्न चाहन्छु तिमी बसे पनि हिँडे पनि सेमै हो त्यस कारणले गर्दा हिँड्न चाहिँ फाइदा हुन्छ माउन्टेनमा गिभ अप भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा भन्नुभएको थियो अक्सिजन स्टार्ट गरेँ हम्पीको जग्गाले सिज अल्सो एन अक्सिजन सो peace out you ready for tomorrow सो येलो ब्यान्डमा त यति धेरै मान्छे गड कुरेर बस्दाखेरि घाममा है हिँड्न बरु बिस्तारै हिँड्न सकिन्छ कुरेर बस्दा एकदमै गाह्रो अनि बल्ल बल्ल क्याम्प पुग्ला जस्तो भएको थियो बिचमा एउटा व्यक्तिको सब डेड बडी एकदमै फ्रेस थियो फिलिपिनो हुनुहुन्थ्यो क्यारे उहाँ अनि फर्स्ट डेड बडी इन्काउन्टर भएको थियो त्यतिखेर अनि जिउ पुरै कापेर आयो क्याम्प 4मा पुग्दासम्म ट्रमाटाइज भएको थियो म चाहिँ अनि यस्तो गाह्रो भएको थियो रोएर अनि क्याम्प 4मा पुग्दाखेरि चाहिँ नाइट राइड एकदमै रुवाएको थिएँ बाटोमा हिँड्न बाटोको त्यो टोडीमै बसिरहेको रहेछ त्यो इमोसन होल्डै गर्न नसकेर गाह्रो भइरह्यो एउटा मान्छे पक्का सुतिरहेको जस्तो देखाएको थियो अनि त्यसले चाहिँ एकदमै गाह्रो भएको थियो अनि पछि चाहिँ त्यस्तो इन्काउन्टर धेरै भयो तर आफै मर्ने बाँच्ने सिचुएसनमा थियो अनि पछि चाहिँ त्यस्तो खासै भएन तर फर्स्ट टाइम त्यो चाहिँ एकदमै गाह्रो भएको थियो मलाई अनि यस्तो उडौलै जस्तो आयो है क्याम्प 4मा त एक्सपेक्टै गरेको थियो नि सो साउथको भन्दो रहेछ त्यो माथिको सेक्सनलाई झन् त्यो ब्लू आइस एकदमै चिसो पेस्कन विन्डी मुखले भनेको खासै त्यस्तो स्केरी सुनिँदैन तर त्यहाँनिर चाहिँ स्केरी 8,000 meters. खाना पनि टेन्टभित्रै खानुपर्ने पुप पनि टेन्टभित्रै गर्नुपर्ने पी पनि टेन्टभित्रै गर्नुपर्ने सुत्ने पनि टेन्टभित्रै गाह्रो भएको थियो एकदमै धेरै अनि फेरि रेस्ट नगरिकन पक्का रेस्ट नगरिकन ठ्याक्कै त्यो पुगेकै दिनको राति 9 बजेतिर चाहिँ समिट पुसको लागि उठ्यो हामी अनि छिटो हुन्छ त्यसैले ढिलो अनि
सबैजना रेडी हुन थाल्यो फेरि त्यतिखेर मेरो शेर्पा दाइले मलाई लास्टमा हिँडाउनु भएको थियो क्या अनि सबजना होल त्यो डेको सबैजना मान्छेहरू माथि पुगिसकेको थियो सो पछाडि मुभ हुने म मात्रै थियो अनि शेर्पा दाइले ओभरटेक गर्दै लिएर जानुभयो मलाई माथि अक्सिजन चेन्ज गर्ने ठाउँसम्म अनि मलाई पनि त्यतिखेरसम्म त केही भएको थिएन अनि म भिडियो खिच्दै गइरहेको थिएँ सो थिन लेयर मात्रै थियो मेरो हातमा चाहिँ अनि म थिन लेयर लाउँदै भिडियो खिच्दै केही भएको छैन भनेर हिँडिरहेको थियो जिउ तात्दै थियो नि त अनि जब त्यो अक्सिजन सिलिन्डर चेन्ज गर्ने ठाउँमा पुगिसकेपछि त हातै फिल नभएको क्या यस्तो अनि यो यसरी पनि नभएको चिसो भएर अनि एकदमै गाह्रो मेरो शेर्पा दाइ नै अत्तालिनु भयो अनि उहाँले नै पुरै त्यो हात मिचिरहनु भएको थियो अनि त्यतिखेर पनि आई वाज लाइक त्यहाँ पुगिसकेपछि अनकन्सियसनेसमा मेरो भिडियो रेकर्ड भइरहेको थियो क्या खिचिरहेको थिएँ म त्यतिखेरसम्म पनि किन भन्दा लाइफ टाइम मेमोरी हो यो पछि बुढी भइसकेपछि पनि हेर्न पाउँछ केही क्याप्चर भयो भने मेमोरी हुन्छ भनेर क्या अनि त्यो चाहिँ एकदम स्टुपिड कुरा थियो मैले गरेको त्यहाँनिर झन् त्यो लङ टर्म भइदिए चाहिँ मेरो फर्स्ट फाइट हुने चान्सेस एकदमै हाई थियो मेरो शेर्पा दाइले चाहिँ मेरो हात बचाउनु भएको भन्छु म मेरो तेन्जिङ शेर्पा दाइले अनि सबैजना माथि गइसक्यो भएर आफू लास्टमा परेको भएर लाइनै मुभ भएन हो चिसो फेरि एकदमै चिसो त्यसमा चाहिँ मैले भिडियोहरू केही पनि लिएन किन फेरि हात बल्ल बल्ल तातो भएको छ भनेर यस्तो चिसो त्यतिखेर त माइन्डमा कतिचोटि आयो कि गिभअप गर्ने थट्स होइन माथि मान्छे लाइनै छ ओभरटेक गर्नु पनि नमिल्ने एकदम एजमा है न फर्किनु मिल्ने न जानु मिल्ने बिचमा चिसोमा अड्केर सो पछाडिको मान्छेहरू चाहिँ फर्केको पनि देखिरहेको थिएँ पछाडि हेर्दाखेरि अनि ला यति नै हो कि क्या हो मेरो जर्नी जस्तो पनि भएको थियो एकदमै गाह्रो भएको थियो अनि म चाहिँ घाम कहिले आउँछ भन्दै बसिरहेको थिएँ यस्तो ब्युटिफुल त्यो देखिसकेपछि चाहिँ यो सबै दुःखहरू चाहिँ वर्थ इट भयो यसकै लागि रहेछ मैले यत्रो दुःख गरेको यो चाहिँ हो मेरो फल जस्तो चाहिँ भएको थियो बिस्तारै घाम उदाउँदै गर्दाखेरिको त्यो क्षण लाइफमा अब त्यस्तो मोमेन्ट हुँदैन होला क्या यस्तो ब्युटिफुल भ्यू सम्झिँदाखेरि नि कस्तो सिलिङ हुन्छ अनि सक्यो त्यो क्षण पनि फेरि माथि जानु छ खुट्टा गलिसक्यो एक पाइलो नि अगाडि बढेको छैन हातले पुरै म आफूले हातले तानिरहेको थिएँ किन हातको एनर्जी बचेको थियो नि त अनि हातले ड्र्याग गर्दै गयो सो एकदमै गाह्रो क्षण चाहिँ एभरेस्ट स्टेपमा त्यहाँ एउटा सप पनि थियो सबजना टाउकोबाट नागेर गइरहेको कुराहरू है एकदमै त्यो ट्रु ह्युमन नेचर त्यहाँनिर चाहिँ फिल गरेँ किन ठ्याक्कै हिलर स्टेप स्टार्ट हुनुभन्दा अगाडि एकजना चाइनिज केटी अनकन्सियसनेसमा ढल्यो अनि उसको शेर्पाले चाहिँ उसलाई हिर्काइरहेको थियो बोलाइरहेको थियो ऊ बोलि नै रहेको थिएन अनि अर्को बाटो पनि छैन जानु सो उसकै बडी माथिबाट नाक्दै गइरहेको थियो सबजना अब आफू पनि जानुपर्ने अवस्था किन भन्दा फर्किने कुरा भएन अर्को बाटो जाने कुरा पनि थिएन त्यही माथि साइडमा कर्नेस अनि लास्ट इयरको इन्सिडेन्ट मात्रै कर्नेस पत्केर सबजना मान्छेहरू तल झुन्डेको पनि थियो रोपमा सो जिउँदो मान्छेको बडीलाई पनि नागेर गइरहेछ कि अनि जसो सबमिट पुग्यो एउटा त्यो एभरेस्टको सबमिटमा चाहिँ त्यत्रो मान्छेहरू एकदमै धेरै मान्छेहरू अट्ने चाहिँ थियो अनि फोटो खिच्न एकदमै गाह्रो सबजना त्यहीँ हसल गरिरहेको थियो अब कहाँ बेस्ट भ्यू आउँछ अनि कुरेर बस्नुपर्ने
तर त्यहाँ जाने बित्तिकै मैले सगरमाथालाई डोगे चाहिँ आफ्नो सिर्नी गराएर त्यहाँ छुवाएर सेफ प्यासेज दिनुभयो मलाई यहाँ आउने योग्य ठान्नुभयो अनि थ्याङ्क यू भनेको थिएँ मैले Daddy, यो भिडियो तपाईँहरूको लागि धेरै माया कोही सेलिब्रेसन गरिरहेछ कोही रोइरहेछ है कोही ग्रेटिट्युड भइरहेछ र आई वाज अब्जर्भिङ अल दोज थिङ्स 45 मिनट्स जति बसेँ माथि अनि फेरि लाइन धेरै हुन्छ भनेर चढेँ झन् तल झर्नुपर्ने एकदमै डरलाग्दो बाटोहरू थियो अनि कसरी तल झर्ने भन्ने कुराहरू भइरहेको थियो तल मान्छे रेस्क्यु हुँदैछ सो झर्दाखेरि त्यो अघिल्लोको चाइनिज केटी चाहिँ आई थट अब उहाँको पनि डेड बडी चाहिँ देखिन्छ कि भनेर तर उहाँलाई चाहिँ रेस्क्यु गर्दै हुनुहुन्थ्यो सो बाल्कनीमा चाहिँ ड्र्याग गर्दै थियो अनि जसो तसो आइयो क्याम्पो झरे and I was so happy क्याम्पोमा This is my dinner. Lhotse, Lhotse, and me. The bird things. Good morning, guys. So अहिले 12 बजे and we're ready for another peak. एउटा मिसन भयो अघि भर्खर सकाएर आयो after ready after 6 hours. So yeah, अब लोत्से जाने थाकेर मर्नु भएको छैन तर I have to do this. Yes. 6 घन्टा जति रेस्ट भयो थियो त्यो भइसकेपछि चाहिँ अब लोत्सेको लागि मुभ हुनुपर्ने कसैले पनि भनेको थिएन लोत्से जान्छ भनेर क्या बिच अब दाइहरू सबजनाले किन भन्दा चाहिँ त्यस्तो एक्सपिरियन्स भएको माउन्टेनर्सहरू तल चढ्नु भयो अनि मलाई पनि सबैले सक्दैन जस्तो भन्नुभएको थियो अनि मेरो शेर्पा दाइले चाहिँ होइन तपाईँ हिँड्ने काम गर्नु न म तपाईँलाई केही हुनु दिन्न भन्नुभएको थियो अनि त्यसले आँटायो सो एट द सेम टाइम साथीहरूले पनि हौसला दियो भनौँ न सो biggest motivator at that time Bidan's wrestler too and he motivated me a lot त्यतिखेर एकदमै साहस दिने काम गर्नुभयो थ्याङ्क यू अनि मिङमा डेभिड दाई तेजन दाई उहाँहरूले एकदमै हौसला दिनुभयो भनौँ न सबैजनाले विश्वास गरिरहेछ भने किन आफूले आफूलाई विश्वास नगर्ने भन्ने भयो र लोत्सेको लागि मुभ भयो म चाहिँ We are all set to go. Are you ready? Ready. Yes. I'm also ready. There you go. अनि लोत्से फेरि क्याम्पोबाट तल झरेर कुलरबाट तल झरेर त्यसपछि फेरि लोत्सेको क्याम्पो पुगेर अनि तल तल झरेर फेरि माथि जानुपर्ने थियो हामी लोत्से क्याम्पो आइपुग्यो फाइनली अब अक्सिजन चेन्ज गरेर वी आर गोइङ अप सो लोत्से जाँदाखेरि चाहिँ आई डोन्ट नो आई वाज सो ह्याप्पी जति झऱ्यो त्यति रमाइलो भइरहेको थियो कि मलाई मेरो एड्रेनल स्पाइक भइरहेको थियो अनि त्यतिखेर चाहिँ मैले क्यालोरी जेलहरू पनि मैले इन्टेक गरिरहेको थिएँ मलाई गाह्रो पनि केही भएको थिएन आई थिङ्क मैले 8000को एलिभेसन अलरेडी एक्सपिरियन्स गरेको भएर हो कि है मलाई त्यस्तो खासै गाह्रो चाहिँ भएन लोत्से जाँदाखेरि अनि जति माथि चढ्यो त्यति रमाइलो जति माथि चढ्यो त्यति रमाइलो भइरहेको थियो त्यो खुसी एक्साइटमेन्ट एट द सेम टाइम त्यहाँबाट लोचे पनि देखेँ पहिला चढेको पिक सानो एभरेस्ट देखिरहेको थियो सबै माउन्टेन रेन्जहरू यस्तो ब्युटिफुल वेदर थियो अनि इन्जोय गर्दै यस्तो रमाइलो भइरहेको थियो मलाई त्यतिखेर होइन अनि जाँदा जाँदा ठ्याक्कै त्यो लोत्सेको एउटा कुलर सेक्सन आउँछ होइन अनि त्यसको माथि सबैभन्दा हल्का तल चाहिँ एउटा डेड बडी भेट्यो फेरि नागेर जाने ए भगवान
I'm not sure. अनि त्यस्तो खासै केही त लागेको थिएन मलाई किनभने एभरेस्टमा पनि देखेको हो त्यो अनि तर मेरो शेर्पा दाले भन्नुभयो कि होइन यो मान्छे त मेरो त्यो साथीको अस्ति नामले खुम्बु आइसफलमा भेटेको थियो नि भन्नुभयो अनि आई वाज ट्रमाटाइज त्यतिखेर एकदमै किन भन्दा त्यो मान्छेले चाहिँ मेरो खुम्बु आइसफलमा 3 दिन अगाडि फोटो खिच्दिएको थियो उसको गाइडसँग रोमनियन हुनुहुन्थ्यो उहाँ अनि उहाँको डेड बडी यत्रो सानो कुलरमा यसरी छड्के परेर बसिरहेको अनि यस्तो गाह्रो भएको थियो त्यतिखेर त्यो खुसीहरू सबै नै गयो क्या अल अफ अ सडन सबै कुरा ड्रप भयो अनएक्सपेक्टेड कुरा होइन अनि आफूसँग बोलेको मान्छेलाई त्यस्तो देख्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुने रहेछ अनि ल जे छ अब सबै त गर्नुपर्छ भनेर त्यो डेड बडीलाई पनि पार गरेर वी रिच टु द समिट Within 24 hours, Everest to Lhotse. Finally, Lhotse the summit. Woo! Wow, thank you. Wow. Wow. Oh my goodness. Oh my goodness. It was hard. It was so fucking hard. I did it. I did it. समिटमा पुग्ने बित्तिकै वेदर यस्तो डिजास्टर भयो बिग्रियो अनि भ्यूहरू पनि देखेन अलि स्केरी भएर गयो इन्भाइरोमेन्ट अनि हाम्रो रेडियो नै कनेक्सन लस भइसकेको थियो बेस क्याम्पसँग अनि बल्ल बल्ल क्याम्प 2 झऱ्यो अनि क्याम्प 2 झरिसकेपछि रेडियो कन्ट्याक्ट भएर सबैजनालाई न्युज पनि दियो समिट सक्सेसफुल भयो भनेर तेन्जिङ दाइले अनि त्यो अब हामी एउटा एज अ गाइडले चाहिँ अब हाम्रो क्लाइन्ट्स पनि अब अलिकति हिँड्ने खालको होइन अनि अलिकति एक्टिभ हुनु पऱ्यो क्या कविता बहिनी जस्तो अनि त्यहाँ फेरि सबै हिमाल चढ्नु फेरि मजा आउँछ नि त अनि फेरि अलि हिँड्नु सकेन भने अलिक गाह्रो हुन्छ कि अनि लास्टमा हिँडाउँथ्यो क्या दाइले मलाई अनि सबमिट चाहिँ फर्स्टमा क्या फेरि फाइनली आई डिड इट अनि एकदमै खुसी लाग्छ समिटबाट आइसकेपछि यो खाजा स्पेसल मेरो मनको रेसिपी अनि रमाइलो भयो त्यतिखेर चाहिँ यसो क्याम्प 2मा मैले आफै चाउचाउ बनाएर खाएँ यस्तो क्रेभिङ भइरहेको थियो चाउचाउको खायो अनि साथीहरूलाई पनि वेट गरेँ फाइनली सबै सकिँदैछ And here's Vita! Vlog. Yeah! Double summit, yeah. Finally, All अब the hard कति? work सक्यो अब अब Basecamp जाने हो? 7 घन्टामा तल मजाले बस्ने होइन खुट्टा यस्तो दुखेर चढ्नु भएन Save me now. Cheers! Cheers it all! Will these walls we built won't hold anymore? The fire it falls like rain. I'm watching as the one good thing I did in my life is circling down the drain. This is like a goal. I will haunt these halls. You may hear my steps, but I won't speak now. So just landed there काठमाडौँमा त्यहाँ पुग्छु त यति धेरै मान्छेहरू होइन मम बाबाहरू फुलमाला थाली लिएर रेडी भएर बस्नु भएको Will these walls we built won't hold anymore? In the fire it falls like rain. I'm watching as the one good thing I did in my life is circling down the drain. यस्तो
खुसी त कहिले पनि भएको थिएन क्या मलाई